यसै गरी हामीसँग अर्को क्वेशन रहेको छ A merchant was paid rupees 3430 for a bill of rupees 3500 drawn on 26 February for 4 months. On what day the bill was discounted, the rate of interest being 10% per annum. अब यसमा के भनेको छ भन्दाखेरि एउटा मर्चेन्टलाई एउटा व्यापारीलाई चाहिँ 3500 बिललाई चाहिँ जम्मा 3430 रुपीस चाहिँ दिएको रहेछ बैंकमा लगेर त्यो बिल डिस्काउन्ट गरेको रहेछ र यति एमाउन्ट चाहिँ दिएको रहेछ बैंकले र बिल कहिले बनाएको रहेछ भन्दा चाहिँ 26 फेब्रुअरीमा बिल बनाएको रहेछ र ड्यू हुनको लागि चाहिँ अझ 4 महिना लाग्ने रहेछ सो कुन चाहिँ दिनमा त्यो मर्चेन्टले चाहिँ बैंकमा लगेर त्यो बिललाई साट्यो होला त्यो स्पेसिफिक डेट नै क्याल्कुलेट गर भनेको छ र हामीलाई रेट अफ इन्ट्रेस्ट दिएको छ 10% पर एनम सो हियर यो भनेको बैंकले दिएको एमाउन्ट हो बैंकले बिल होल्डरलाई दिएको एमाउन्ट त्यही भएर हामी यसलाई भन्छौँ डिस्काउन्टेड भ्यालु रुपीस 3430 यो हाम्रो बिल एमाउन्ट हो सो यसलाई हामी लेख्छौँ फेस भ्यालु 3500 अरु रेट दिएको छ रेट आर इक्वल्स टु 10% र यो 26 फेब्रुअरी भनेको बिल ड्रन डेट अफ बिल ड्रन नै लेखौँ डेट अफ बिल ड्रन 26 फेब्रुअरी अब यसमा 4 महिना पछि तिर्छु भनेको छ सो नोमिनल डेट इक्वल्स टु 26 फेब्रुअरी plus 4 months equals to March, April, May, June 26 June पुग्ने भयो र बिल चाहिँ लिगली ड्यू हुनको लागि 3 days अफ ग्रेस दिनु पर्छ सो ड्यू डेट हामी निकाल्दै छौं सो ड्यू डेट इक्वल्स टु 26 June plus 3 days of grace equals to 29 June सो भयो 29 जुनको कति दिन अगाडि बिललाई डिस्काउन्ट गरेको रहेछ त्यो निकालौं त्यसपछि बल्ल अनि हामी स्पेसिफिक डेट निकाल्छौं सो पहिला सुरुमा हामी बैंकर्स डिस्काउन्ट निकाल्दै छौं BD इक्वल्स टु FV minus DV सो फेस भ्यालु 3500 minus 3430 इक्वल्स टु रुपीस 70 बैंकर्स डिस्काउन्ट आएको छ 70 अब यो बैंकर्स डिस्काउन्ट को हेल्प लिएर हामी टाइम T निकाल्दै छौं सो BD इक्वल्स टु FV into T into R divided by 100 फेस भ्यालु 3500 टाइम निकाल्नु छ रेट दिएको छ हामीलाई 10% डिवाइडेड बाइ 100 BD भर्खरै क्याल्कुलेट गरेको 70 0 0 क्यान्सल 10 र यो पनि क्यान्सल सो 35T इक्वल्स टु 7 सो T इक्वल्स टु 7 by 35 so T equals to 1 by 5 years यसलाई डेज मा कन्भर्ट गरौँ so T equals to 1 by 5 into 365 days equals to 73 days यसको मिनिङ के भन्दाखेरि यो बिललाई ड्यू डेट हुनु भन्दा 73 डेज अगाडि डिस्काउन्ट गरेको रहेछ उसो भए हामीलाई स्पेसिफिक डेज को लागि पहिला हामी यसमा ल्याङ्ग्वेज लेख्दै छौं therefore the bill was discounted 73 days before due date त्यो भनेको 29 June उसो भए एक्ज्याक्ट डेट निकाल्नको लागि चाहिँ हामीले 29 June minus 73 days गर्नु छ therefore discounted date equals to 29 June minus 73 days अब यसबाट चाहिँ हाम्रो एक्ज्याक्ट डेट आउँछ अब यो यसमा एक्ज्याक्ट डेट निकाल्नु अगाडि कुन कुन मन्थमा कति कति डेज हुन्छ त्यो हामीले जान्नु पर्ने हुन्छ यसको लागि चाहिँ हामी यसरी मुठी बनाएर गर्छौं जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई पछि फेरि हामी माथि नै आउँछौं अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर गर्छौं जहाँ जहाँ यो मुठीको माथि पर्छ अथवा पहाडमा पर्छ भनौं यसलाई त्यहाँ चाहिँ 31 डेज हुन्छ जहाँ जहाँ यो खाल्डोमा पर्छ त्यहाँ चाहिँ 30 डेज हुन्छ एक्सेप्ट फेब्रुअरीमा
फेब्रुअरीमा चाहिँ हाम्रो 28 डेज मात्रै हुन्छ र लिप इयर छ भने फेब्रुअरीमा 29 डेज हुन्छ अरु बेला चाहिँ सधैँ 20 डेज र फेब्रुअरी बाहेक अरु सबै मन्थ जहाँ चाहिँ यो खाल्डोमा पर्छ त्यहाँ चाहिँ 30 डेज हुन्छ सो सुरुमा म त्यही लेख्दै छु एक्चुअली म बुझाउँदै छु यो लेखौं जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर January 31 days, normally February 28 days, March 31, January, February, March, April, February 30, January, February, March, April, May 31, January, February, March, April, May, June 30, July, February 31, January, February, March, April, May, June, July, July पछि फेरि हामी माथि नै आउँछौं त्यो 31, फेरि 30, 31, 30, 31 यसो चाहिँ हाम्रो डेट रहन्छ जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर यसरी डिसेम्बरमा 31 डेज नै हुन आउँछ अब हामीलाई जुन 29 जुन भन्दा 73 डेज अगाडिको डेट निकाल्नु छ त्यसको लागि अब हामी जुनलाई फोकस गर्दै छौं यो जुन 29 जुन अब हामी यहाँ 29 जुन मात्र हेर्दै छौं उसो भए 73 डेज बिफोर जानु छ 29 जुन भनेपछि यो जुनको सबै नै गयो 29 डेज नै गएको छ उसो भए यहाँ 73 डेज हुनको लागि अब यसमा हामी 31 जोडे पनि यो 73 हुँदैन जम्मा कति भयो त यो 60 भयो 60 भयो भने अब अझ फेरि हामी यसमा अझै 60 पछि 13 दिन अझै हामी एड गर्न सक्छौं 13 दिन एड गरेपछि बल्ल यो 73 डेज हुन्छ उसो भए अप्रिलको लास्टको 13 दिन पनि यसमा इन्क्लुड हुने भयो 73 डेज भनेको अप्रिलको लास्टको 13 दिन भनेपछि हामीले 30 माइनस 13 गर्दाखेरि कति आउँछ त हाम्रो 17 आउँछ भन्दाखेरि यो बिल कहिले डिस्काउन्ट गरेको रहेछ त 17 अप्रिलमा डिस्काउन्ट गरेको रहेछ सो 29 जुन माइनस 73 डेज भनेको हाम्रो कति हो त 17 अप्रिल सो हाम्रो आन्सर चाहिँ 17 अप्रिल हो